हेलो वेलकम ब्याक टु माई च्यानल र हजुरलाई मेरो च्यानलमा स्वागत छ मैले चाहिँ योभन्दा अघि चाहिँ त्यो सबै डराज एपबाट पर्चेस गरेको तिनी को, को अनबक्सिङ भिडियो ल्याएको थे, जस त्यसलाई चाहिँ खोलेको थिएँ र यसको चाहिँ अब प्रत्येक चिजलाई अनबक्सिङ छुट्टा छुट्टी अनबक्सिङ गर्न लागेको छु सबैभन्दा सुरुमा आएको चाहिँ डिओल्टको यो बिड सेट हन्ड्रेड बिड सेटवाला वाला जस्तो यसमा के के छ भनेर म नगरी भनेर भनेको छ जस्तो यसमा पनि चित्रमा देखाएको छ जस्तो हन्ड्रेड यसको रियल चाहिँ के हुन्छ भनेर त्यो के हामी खोलेर अहिले छुट छिट्टै नै हेरिहालिन्छौँ हेरिहाल्छौँ र यो चाहिँ केस छ जस्तो यतातिर हेर्न सक्छौँ के के इन्क्लुडेड छ त भनेको चाहिँ जस्तो यो हाम्रो के भन्छन् बिट एड्याप्टर अनि त्यसपछि काउन्टर सिङ्क अनि त्यसपछि पाँच छ आठ दस एघार बाह्रको के भन्छ गोटी सेट नखोजेको के भन्छ सकेट लगाएको छ अनि त्यसपछि फ्लिपसेटहरू यिनी इम्प्याक्ट गर्नुमा जो इन्क गएको ल्याएको त्यसमा फिट हुनको लागि अनि बिट बिड अनि त्यसपछि पलाइबुड पल पार्नको लागि सबै 100 पिस छन् टोटल एकअन्टा पिस गर्ने पनि सयवटा पिस छन् र के छ हामी हेर् हेरिहाल्छौँ ल डान्टा डान् ल है ल के छ त अब एउटा केस भयो अनि ल यहाँ यहाँसम्म यहाँ यहाँ चाहिँ कति देखि हाम्रो काट खोल्ने यो भयो यो चाहिँ फलाम खोल्ने बिट भयो यता चाहिँ हाम्रो सिरामिक भन्न खोजे यो इट्टाहरू अनि त्यसपछि सिमेन्टहरू खोल्ने खोलाई भयो त्यसपछि यो चाहिँ होल छ जस्तो प्लाइबोर्डहरूमा काठहरूमा चाहिँ हामीले बाँसहरूमा फल पार्न सक्यौँ दुईटा दिएको छ दुई दुईटा दिएको छ एउटा चाहिँ 44 फोर गा गा। को र यसको चाहिँ खै कति लेखेको छ त्यो पछाडि लेखेको होला अनि यो चाहिँ यो चाहिँ यसैमा फिट हुन्छ अनि यो चाहिँ हाम्रो बिट सकेट जस्तो बिट लागि इनबाट अब यसमा अब जुन बिट चाहियो सरी जुन बिट चाहियो त्यसमा यसरी हाल्न सक्छौँ म्याग्नेटिक छ एकदम स्ट्रङै छ यो स्ट्रङ छ यो म्याग्नेटिक बिट होल्डर भन्छ यहीँ लेख्या छ म्याग्नेटिक बिट होल्डर यो भयो अनि त्यसपछि विभिन्न बिटहरू छ जस्तो मस्टली बढी मात्रामा युज हुने बिट चाहिँ हाम्रो यसमा छ हेर्नु यो बेसमा चाहिँ धेरै छ अब कति पिस छ त्यो त इक्ज्याक्ट मलाई थाहा भएन तर धेरै नै छ जस्तो स्लिप हुनसक्छ के हुनसक्छ बिग्रिनु सक्छ त्यसको लागि चाहिँ यो चाहिँ दुई नम्बरको बडी मोर्टली युज हुने जस्तो के झन् बढी मात्रामा स्क्रु जो कालो स्क्रु हुन्छ ड्राइभल स्क्रुहरू अनि त्यसपछि टिनमा हान्नको लागि स्क्रुहरू हुन्छ जो स्क्रू टाइपको हुन्छ नि हो त्यसको लागि हो यो चाहिँ यो बक्समा चाहिँ यो चाहिँ मोस्टली बढी युज हुने अनि त्यसपछि हाम्रो यता बिट होल्डरहरू छ जस्तो अरे फिलिप्स हेडवाला छन् यो चाहिँ हाम्रो इम्प्याक्टमा लाग्छ एकदम अट्याच हुन्छ अनि त्यसपछि हामीले कस्न खोल्न सबै सक्छौँ यो चाहिँ नम्बर वाइज छ सलर क्या माइनसवाला पनि छ प्लसवाला पनि छ र एउटा चाहिँ अर्को डिजाइनको ती प्लसवाला पनि छ जस्तो अनि त्यसपछि यो काउन्टर सिङ्क यो काउन्टर सिङ्क चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तो स्क्रू भयो प्लाइबेडमा यसरी पन्ट पार्छौँ पाल पारिसकेपछि त त्यसको टाउको त माथि नै हुन्छ हो त्यतिखेर चाहिँ हामीले पाल पारिसकेपछि अलिकति गरेर एउटा खाल्टो जस्तो बनाउँछ त्यो खाल्टो जस्तो बनायो भने टेबलमा फ्लस हुन्छ हो त्यसको लागि चाहिँ यो काउन्टर सिक्क बिट भन्छ अनि त्यसपछि अरू चाहिँ सकेट बिटहरू परे जस्तो एक यसैमा हामी यो चाहिँ इम्प्याक्ट गर्नमा लगायौँ अथवा इम्प्याक्ट स्क्रु ड्राइभर गनमा लगायौँ भने यसरी हामीले एट्याच भयो अब जत्रो नट हो यो मध्य अनुसारको हामीले कस्न खोल्न सक्छौँ अनि अरु चाहिँ हाम्रो यिनी त्यहाँ छ अब ड्युवेल्डको अब ब्रान्डेड राम्रै राम्रै भनेर ल्याएको अब कस्तो चाहिँ के छ त्यो युज गरेपछि बल्ल थाहा हुन्छ यो चाहिँ ड्युवल्डको हन्ड्रेड छ यो सब एक दुई तिन चार गन्दै गएपछि हन्ड्रेडवटा पिस छ टोटल चाहिँ हन्ड्रेडवटा पीस छ सबै मिलाएर मैले चाहिँ यो पर्चेस गरेको फोर्टी फोर हन्ड्रेडमा पाएको थियौँ अलिकति डिस्काउन्ट मिलेर फोर्टी फोर हन्ड्रेडमा पाएको थियो ल आजको भिडियोमा चाहिँ यति नै यो अनबक्सिङ भयो अरू अनबक्सिङ हुँदैछ अनबक्सिङको भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ आजको भिडियोमा चाहिँ यति नै हस् धन्यवाद मेरो च्यानललाई लाइक सेयर र कमेन्ट गर्न नभुल्नु ल थ्याङ्क यू